आमीन। प्रभुलाई धन्यवाद। कतिजना खुसी हुनुहुन्छ? आमीन। प्रभुलाई धन्यवाद। एकछिन प्रभुलाई ताली बजाउदिनु न। प्रभु कति महान हुनुहुन्छ। हाम्रो इमानुएल परमेश्वर जो हामीसँग रहने परमेश्वर है, हामीलाई पुकार्दा सुन्नुहुने परमेश्वर, सुन्नु मात्र हुन्न तर उत्तर पनि दिनुहुने परमेश्वर। आमीन। त्यस्ता परमेश्वरको सेवकहरू हौ, त्यस्ता परमेश्वरको छोराछोरी हौ, त्यस्ता परमेश्वरको आँखाको नानीहरू हामी। मलाई सुन्नुहोस् है, आज म धेरै बोल्दिनँ तर तपाईँको प्रत्यक्ष एटेन्सन, प्रत्येकको एटेन्सन चाहिँ म चाहन्छु। आमेन। प्रभुलाई धन्यवाद। हामी भजन सङ्ग्रहको पुस्तक 40 अध्यायबाट 1 देखि 4 सम्मको पदलाई हेर्नेछौँ। सबैले पढ्नुहुन म अनुरोध गर्न चाहन्छु। भजन सङ्ग्रहको पुस्तक 40 अध्यायको 1 देखि 4 पदसम्म। सहायताको निम्ति प्रार्थना भनेर दाउदको भजन भनेर हामीले पाउन सक्छौँ। सबैले हेर्नुहोस् है, यो खण्डले के भन्दै हुनुहुन्छ, दाउदले कसरी लेख्दै हुनुहुन्छ। हामी धैर्य साथ मनन गर्दै यो पदलाई हेर्नेछौँ। मैले धैर्य साथ पण्डरको प्रतीक्षा गरेँ, उहाँले ममाथि दृष्टि गर्नुभयो र मेरो पुकार सुन्नुभयो। उहाँले मलाई सर्वनाशको खाडल र दल हिलो धापर निकाल्नुभयो। उहाँले मेरो खुट्टा चट्टानमाथि बसाल्नुभयो र मलाई बिना दृढ स्थान दिनुभयो। 3 पदसँगै पढौँ सबैले, 1 2 3। उहाँले मेरो ओठमा एउटा नयाँ गीत राखिदिनु भयो, हाम्रो परमेश्वरको प्रशंसाको एउटा गीत। धेरैले यो देख्ने छन् र डराउने छन् र पण्डरमा भरोसा राख्ने छन्। 4 पद, त्यो मानिस धन्य हो जसले पण्डरमा आफ्नो भरोसा राख्दछ, जसले अभिमानीहरूतिर हेर्दैन, न त तिनीहरूतिर जो झुटा देवहरूपट्टि लाग्छन्। आमेन। जब हामी दाउदको जीवनलाई हेर्दछौँ भनेदेखि दाउदको सुरुवात तपाईँहरू सबैलाई थाहा पनि छ। एउटा सानो भेडाको ठालोबाट सुरु भएर उहाँ के हुनुभयो, राजा हुनुभयो। र उहाँको त्यो यात्रामा धेरै कुराहरू, जीवनको मोडाइ, धेरै उतार चढाव, जीवनको यात्रालाई हामी हेर्छौँ भनेदेखि अनौठो र एकदम गम्भीर छ। जसलाई परमेश्वरले चुन्नुभयो, जसलाई एउटा साधारण भेडा गोठालोबाट के बनाउनु भयो, राजा बनाउनु भयो। आमेन। अनि जब हामी दाउदको जीवनमा हेर्छौँ भनेदेखि उहाँले उहाँको जीवनको एउटै मात्र कुराहरू जो चाहिँ परिवर्तन नभएको, सबै कुराहरू परिस्थितिहरू उहाँको जीवनको बदलियो तर एउटै मात्र कुरा दाउदको नबदलिएको चाहिँ के हो थाहा छ तपाईँहरूलाई? हृदय हो। आमेन। के हो रे? सबैले भन्नुहोस् त, हृदय हो। चाहे उहाँ भेडा गोठालो हुनुहोस्, उहाँ आराधक हुनुहुन्थ्यो, चाहे उहाँ राजमाको राजा, देशको राजा हुनुहुन्थ्यो, त्यतिबेर पनि आराधक हुनुहुन्थ्यो। आमेन। चाहे जहाँसुकै जस्तो अवस्थामा दाउद हुनुभए तापनि उहाँ चाहिँ, उहाँको हृदय चाहिँ कहिले पनि नबदलिएको कारण चाहिँ के थियो भनेदेखि उहाँको हृदयमा चाहिँ परमेश्वरप्रतिको भयो र आराधना थियो। आमेन। अनि जब दाउदको जीवनमा हेर्छौँ भनेदेखि जब हामीले थाहा पाउँछौँ कि आराधनाले दाउदलाई सधैँभरि भेटिरहनु भएको थियो, दाउद चाहिँ आराधना गर्न रुचाउनुहुन्थ्यो। आमेन। अनि दाउदको एउटै मात्र कुरा परमेश्वरले मन पराउनु भएको चाहिँ हृदय हो। र बाइबलमा यस्तो पाउँछौँ कि मेरो आफ्नै हृदय भएको व्यक्ति, परमेश्वरले भन्नु कस्तो हृदय भएको व्यक्ति नै? यतापट्टि भन्नुहोस् है, म सबैलाई हेर्दैछु। तपाईँहरूलाई हामी यो वचनलाई नगुमाऊ। आमेन। यो समयलाई, परमेश्वरले दिनुभएको वचनलाई चाहिँ कहिले पनि नगुमाऊ। आमेन। है, दाउदले परमेश्वरको हृदयमा जब हेर्नु भनेदेखि परमेश्वर आफ्नै जस्तो हृदय भेटाउनु भएको थियो। किन थाहा छ? मेरो आफ्नै हृदय भएको मानिस भनेर दाउदलाई परमेश्वर इन्ट्रोड्युस गर्नुभएको, चिनाउनु भएको थियो। किनभनेदेखि दाउदले जहिले पनि परमेश्वरको हृदय खोज्नु। हामी कसैले आज परमेश्वरको हृदयलाई हेर्न चाहनुहुन्छ, खोज्दै हुनुहुन्छ? जब तपाईँको प्रार्थनामा, जब तपाईँको एक्लो समयमा, जब तपाईँ प्रभुसँग समय बिताउनुहुन्छ, वचन पढ्नुहुन्छ, प्रभुलाई हेर्न चाहिँ जरुरी छ। आमेन। है, विश्वासी हामी जब परमेश्वरको हृदयलाई, जब परमेश्वरको वचनलाई हेर्छौँ भनेदेखि हामी हरेक दिन उहाँ जस्तै बन्छौँ, येशू जस्तै बन्छौँ। सबैले भन्नुहोस् त, अलि ठुलो सजाय, को जस्तो बन्छौँ? येशू जस्तै बन्छौँ। आमेन। र हामी जब येशू जस्तै बन्छौँ भनेदेखि उहाँको हामी आज्ञा पालन गर्छौँ। के गर्छौँ? आज्ञा पालन गर्छ। हामीले विगतको हप्ताहरुमा यो सिरिजहरु हामीले चलिरहेको छ जहाँ चाहिँ हामीले कसरी सुसमाचार सुनाउने, तपाईको जीवन कति महत्त्वपूर्ण छ, साक्षी हुनलाई के चाहिन्छ भनेर अस्तिको हप्ता हामीले सिकेका थियौ। प्रभुको आवाजले सुन्ने भनेको के चाहिन्छ भनेर सिकेका थियौ। याद छ त्यो वचनहरु कि बिर्सिनु भयो? याद छ? आमेन। म विश्वास गर्छु तपाईलाई याद छ। आमेन। अनि जब हामी त्यो कुरालाई हेर्छौं भनेदेखि येशू जस्तै बन्नलाई चाहिँ येशू जस्तै हुनु पर्यो। र म स्टडी गर्दै गर्दाखेरि येशू कस्तो हुनुहुन्थ्यो, हामीले उहाँले गर्नुभएको आश्चर्य कर्महरू हेर्छौं, उहाँले गर्नुभएको महान कुराहरू हेर्छौं, तर येशू जस्तो बन्नलाई येशू कस्तो हुनुहुन्थ्यो भनेर जान्नु चाहिँ धेरै जरुरी थियो। जब उहाँले 5000 जनालाई खुवाउनु भयो, तपाईलाई मलाई याद छ यो पद, येशूले 5000 जनालाई खुवाउनु भयो। कति रोटी र कति माछाबाट? हो, 2 माछा र 3 रोटीबाट, 3 कि 5 रोटीबाट। म तपाईँले चेक गर्दैछु है, तपाईँ हुन्छ कि हुनुहुन्न भनेर। 2 माछा र 5 रोटीबाट कतिजना खुवाउनु भयो अरे? अलिक ठुलोसँग भन्नु न, उता पछाडि यता पछाडि 5000लाई खुवाउनु भयो। हामीलाई याद छ यो आश्चर्य गर्नु। आमेन। तर येशूले 5000 जनालाई रोटी खुवाउनु भन्दा अगाडि येशू कहाँ हुनुहुन्थ्यो भने हेर्नुहोस्, बिर्सिँदो रहेछौँ हामीले। येशू कहाँ हुनुहुन्थ्यो त्यतिखेर? उहाँले त्यो सेवाकार्य सुरु हुनुभन्दा अगाडि येशू कहाँ हुनुहुन्थ्यो? हामी हेर्छौँ कचोरी, हामी साक्षी बन्न एकदम आतुर गर्छौँ, हामी सुसमाचार सुनाउन यति आतुर गर्छौँ, यति हामी खुसी छौँ, यति हामी उत्साहित हुन्छौँ। तर म तपाईँले के भन्न चाहन्छु भनेदेखि यदि तपाईँ र म सुसमाचारमा जिउँदैन भनेदेखि सुसमाचार सुनाउन चाहिँ सबैभन्दा अलिकति गाह्रो कुरो। मैले भनेको सुन्नु पनि, हामी यदि सुसमाचारमा जिउँदैनौँ भनेदेखि सुसमाचार सुनाउन चाहिँ अलिक गाह्रो कुरो लाग्छ। अलिकति चुनौतीपूर्ण वचन लिएर आएको छ आज तपाईँहरूको बिचमा। हामी हेर्छौँ येशू ख्रीष्ट त्यतिखेर कहाँ जानुभयो थाहा छ? चेलाहरूलाई लिएर गुप्त स्थानमा जानुभयो, सोलिटरी प्लेसमा जानुभयो। उहाँ गुप्त स्थानमा गएर चेलाहरूलाई भन्नुभयो, म एकछिन समय बिताउन चाहन्छु, म एकछिन प्रार्थना गर्न चाहन्छु, प्रभुको आवाज सुन्न चाहन्छु, प्रभुको इच्छा खोज्न चाहन्छु। आमेन। हामीसँग धेरै इच्छाहरू छ, धेरै हामीसँग भिजनहरू छ, हाम्रो प्रार्थना छ, हाम्रो प्लानिङहरू छ। तर म तपाईँलाई भन्न चाहन्छु कि सबैभन्दा गहिरो कुरा चाहिँ हाम्रो विश्वास हो र परमेश्वरसँगको सम्बन्ध हो। आमेन। है, तपाईँ र म परमेश्वरप्रतिको विश्वासलाई जब हामी थामिराख्छौँ भनेदेखि हाम्रो जीवनको यात्रा परमेश्वरले धेरै सजिलो बनाउनुहुन्छ। किनभनेदेखि विश्वास गर्नेहरू चाहिँ विश्वासद्वारा जिउँछ, धर्मीहरू चाहिँ विश्वासद्वारा जिउँछ। आमेन। र जब हामी यो हेर्छौँ, जब हामी हाम्रो विश्वासलाई केलाउँछौँ भनेदेखि हाम्रो परमेश्वरसँगको सम्बन्धमा त्यसले ठुलो एउटा प्रश्न चिन्ह उठाउँछ। प्रभु र मेरो सम्बन्ध कस्तो छ? तपाईँको छेउको साथीलाई सोध्नुहोस् त, प्रभुसँग तपाईँको सम्बन्ध कस्तो छ? आमेन। प्रभुसँग मेरो सम्बन्ध कस्तो छ? है, हामीले गरेको कुराहरूमा कतिचोटि हामी तुलना गर्छौँ होला। मैले आज 10 जनालाई सुसमाचार सुनाएँ, है 20 जनालाई सुसमाचार सुनाएँ, मैले यो ठाउँमा गरेँ। तर कतिचोटि चाहिँ हामीले चेक गर्नुपर्ने कुरा चाहिँ हाम्रो हृदय हो प्रियहरू। आमेन। हेर्नु त दाउदले कसरी यहाँ हामीले भजन 40 पाउँछौँ, मैले धैर्य साथ परमेश्वरको प्रतीक्षा गरेँ। कसरी रे? धैर्य। उहाँले यो खण्डमा हेर्छौँ कि उहाँ र परमेश्वरसँगको सम्बन्ध हामी भेट्छौँ, उहाँ र परमेश्वरसँगको गहिराईलाई हामी भेट्छौँ। तपाईँ र मेरो परमेश्वरसँगको गहिराईले मात्र तपाईँ र मैले गर्ने कुराहरू निस्किनु जरुरी छ। तपाईँ र परमेश्वरसँगको गहिराईले मात्र तपाईँ र मेरो आराधना निस्किँदछ। सुन्दै हुन्छ नि मलाई? आमेन। तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग हामीले के गर्यौँ भनेर होइन, तर हामी उहाँमा कस्तो छौँ भनेर डिटरमाइन गर्छ, निर्धारित हुन्छ। आमेन। है, हामी कतिचोटि हेर्छौँ भनेदेखि यसले गर्नुभएको कामहरू मनपर्छ हामीलाई, तर यसले सबै सेवकाई गर्नुभन्दा अगाडि उहाँ परमेश्वरको प्रेजेन्समा प्रभुसँगको सम्बन्ध उखाडा हुन्थ्यो प्रियहरू। हाम्रो अन्त्य, हाम्रो सेवाकाय, हाम्रो उद्देश्य, हाम्रो विश्वासको यात्रा परमेश्वरसँग हरेक दिन हामीले जब उहाँसँगको सम्बन्धमा गर्छौं भनेदेखि त्यसपछि हाम्रो जीवन नै सुसमाचार बन्दछ। त्यसपछि हाम्रो जीवन नै हरेक दिन परमेश्वरसँग हिँड्ने यात्रा बन्दछ। आमेन। विश्वास गर्नुहुन्छ है? हाम्रो व्यक्तिगत जीवन कतिचोटी यति धेरै महत्त्वपूर्ण हुन्छ कि परमेश्वरले हामीलाई कतिचोटि पब्लिकमा भेट्नुहुन्न, समुदायमा प्रभुले भेट्नुहुन्छ, प्रभुको वचन आउँछ, म विश्वास गर्छु। तर जब तपाईँ र मेरो परमेश्वरसँगको घनिष्ठ इन्काउन्टरले, सम्बन्धले मात्र हामीले गर्ने कुराहरूलाई धेरै फरक पर्दछ। आमेन। दाउदले यहाँ भन्नुभएको छ कि 3 पदमा उहाँले मेरो ओठमा एउटा नयाँ गीत राखिदिनु भयो है। हाम्रो परमेश्वरको प्रशंसाको गीत धेरैले यो देख्नेछन् र डराउनेछन् र परमेश्वरमा भरोसा राख्नेछन्। आमेन। परमेश्वरमा तपाईँ र मलाई के कुराले जीवित राख्दछ प्रिय है? तपाईँ र मेरो म अलिक प्रश्नहरू सोध्छु आज। तपाईँ र मेरो यात्रालाई, परमेश्वरसँग विश्वासलाई के कुराले चाहिँ हरेक दिन नयाँ बनाउँदछ? केवल परमेश्वरको उपस्थितिले, केवल परमेश्वरसँगको घनिष्ठताले है। अनि म चाहिँ कसरी विश्वास गर्छु? तपाईँ र मेरो आराधना, तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरसँगको घनिष्ठतामा जबसम्म हुँदैन त्यसपछि हामी आफूलाई झुक्काइरहेको हुन्छ, आफूलाई ढाँटिरहेको हुन्छ, आफूलाई कतिचोटि वी आर सो गुड एट प्रिटेन्डिङ है। हामी देखाउनलाई सो गुड, हामी एकदम ठिक छौँ। तपाईँलाई मैले सोधेँ भने तपाईँ कस्तो हुनुहुन्छ भनेर सोद्धाखेरि तपाईँले एउटै प्रश्न भन्नुहुन्छ, म सबै ठिक छ, मेरो सब ठिक छ। ओके, पहिलो आउने एन्सर। हामी यति छौँ कि परमेश्वरको उपस्थितिलाई जब हामी उहाँसँगको घनिष्ठतामा जान्छौँ भनेदेखि हाम्रो जीवन नै, हामीबाट निस्केको कुराहरू नै, हामीबाट हाम्रो व्यक्तिगत जीवन नै पहिला परमेश्वर ग्रहण गर्न जरुरी छ। आमेन। मैले भन्दैछु कि तपाईँ र मैले के गऱ्यौँ भनेर तपाईँले हेर्नुहुन्न, तर तपाईँ र मैले कसरी गऱ्यौँ, हाम्रो स्रोत के हो, हाम्रो फाउन्डेसन के छ भन्ने चाहिँ प्रभु मन पराउनुहुन्छ। आमेन। अनि जब हामी यसोको सेवाकाय हेर्छौँ भनेदेखि, यसोको चेलाहरूलाई हेर्छौँ भनेदेखि उहाँसँग जहिले पनि चेलाहरू हुन्थ्यो र चेलाहरूलाई परमेश्वरले जब यसोले जब जुन कुराहरू सिकाउनु हुन्थ्यो नि, यसोले जिउनु भएको थियो त्यो कुराहरू है। यसोले जिउनु भएको थियो त्यो कुराहरू। आज कतिजना यसोको चेला हुनुहुन्छ? आमेन। कतिजना यसोले विश्वास गर्नुहुन्छ? अलिक अलिक माथि हात उठाउनु न। म तपाईँपछि उठ्नु भन्छ अहिले, तपाईँहरू ननिदाउनुहोस् भनेर। आमेन। हामी हेर्छौँ भनेदेखि उहाँ जस्तै हुनुहुन्छ हाम्रो पहिलो प्राथमिकता प्रिय। आमेन है। अनि हामी यो दाउदको जीवनलाई जब हामी हेर्न सक्छौँ भनेदेखि परमेश्वर र मेरो सम्बन्धले चाहिँ तपाईँबाट मेरो निस्किने आराधनालाई डिटरमाइन गर्दोरहेछ। आमेन है। पहिलो म तपाईँलाई चुनौती दिन चाहन्छु र भन्न चाहन्छु प्रियहरू, सबैभन्दा महत्त्वपूर्ण चाहिँ तपाईँ र मेरो परमेश्वरसँगको गइरहेको। जब हामी कति प्रार्थना गर्छौँ, कति परमेश्वरसँग समय बिताउँछौँ, कति परमेश्वरलाई हामी खोज्छौँ, हामी मन पराउँछौँ ठुल्ठुलो कुराहरू गर्न, हामी आराधना गर्दा, हामी स्टेजमा अगाडि बसेर हामी यसरी वर्सिप लिड गर्दाखेरि कति सजिलो लाग्छ, तर यहाँ आउनुभन्दा अगाडि कति प्रार्थना गरेर आउँछौँ, त्यसले फरक पर्दछ प्रिय। तपाईँ सेवाकाय, तपाईँको हरेक परिवारको मेन उद्देश्य र फाउन्डेसन चाहिँ यीशु हुनु जरुरी छ है। परमेश्वरको वचन हुनु जरुरी छ, परमेश्वरसँगको यात्रा हुनु जरुरी छ। त्यसपछि चाहे जस्तोसुकै अवस्थामा पनि, जस्तोसुकै जीवनको परिस्थितिमा पनि हामीले हाम्रो विश्वासलाई चाहिँ कहिले पनि गुमाउँदैन। अनि यहाँ दाउदले भन्नुभयो नि, प्रभुले मलाई एउटा नयाँ गीत दिनुभयो। अनि तपाईँसँग त्यो गीतहरू हुन्छ, त्यो गवाईहरू हुन्छ जहाँ चाहिँ तपाईँले परमेश्वरलाई एक्लै व्यक्तिगत रूपमा भेट्नु हुँदाखेरि पाउनु भएको गीतहरू हुन्छ। अनि त्यही कुराले मात्र तपाईँको जीवन अरूभन्दा बेग्लै हुन्छ। त्यही प्रार्थनाले गर्दाखेरि मात्र तपाईँको जीवन अरूभन्दा फरक हुनसक्छ। त्यही प्रार्थनाले गर्दाखेरि मात्र तपाईँको सेवाकाय अरूभन्दा फरक हुनसक्छ। त्यही व्यक्तिगतसँगको, प्रभुसँगको सम्बन्धले मात्र तपाईँ र मेरो विश्वासलाई अझै बढाउनु, त्यसले प्रयोग गर्छ, त्यसले प्रयोग हुन्छ र अरू मानिसले देख्दछन् प्रिय। म तपाईँलाई भन्न चाहन्छु आज कि तपाईं र मेरो परमेश्वरसँगको सम्बन्धले मात्र त्यो कुराहरु महत्त्वपूर्ण ठहरिन्छ। आमेन। है अनि हामी पढ्दै थियौं, म पढ्दै थिएँ येशू ख्रिस्टले कसरी सुरु गर्नुभयो। जब 12 जना चेलालाई उहाँले नियुक्ति गर्नु, उहाँ रातभरि प्रार्थना गर्दै हुनुहुन्थ्यो। हामीसँग धेरै त्यस्तो कुराहरु छ जहाँ चाहिँ तपाईं र मैले नै प्रार्थना गर्नुपर्ने कुराहरु छ। है त्यस्तो समस्या होला तपाईको व्यक्तिगत जीवनमा जहाँ चाहिँ परमेश्वरले कति धेरै ठुलो कुरा गर्न चाहनुहुन्छ, तर त्यही समस्याको कारण तपाईले परमेश्वरले तपाईको जीवनमा एउटै कुरा भन्न चाहनुहुन्छ कि ए मेरो छोरा, ए मेरो छोरी, मलाई एकछिन समय दिऊ। कसरी समस्या आउने बित्तिकै हामी सोच्छौं दुष्टको आयो हो, तर कतिचोटि परमेश्वरको वचनमा हामी हेर्दछौं कि समस्याको चाहिँ परमेश्वरबाट पनि आउँदो रहेछ। मस्त एउटा बुक पढ्दै थिए र त्यहाँ पाउनु एउटा कुरा पाएको थिएँ कि परमेश्वरले तपाईको ध्यान पाउनको लागि तपाईको जीवन उथल पुथल पनि गर्न सक्नुहुँदो रहेछ। तपाईको जीवनमा परमेश्वरको योजना प्रकट गर्नको लागि, परमेश्वर प्रतिको तपाईको तृष्णा फेरि नयाँ बनाउनको निम्ति तपाईको जीवनलाई कतिचोटि उथल पुथल बनाउन सक्नुहुँदो रहेछ। जहाँ चाहिँ तपाईँले थाहा पाउनुहुन्छ कि परमेश्वर मेरो विकल्प हुनुहुँदो रहेछ, परमेश्वर मात्र म जान पर्दो रहेछ भनेर तपाईँले थाहा पाउनुहुन्छ। अनि परमेश्वर कसरी समस्याहरू बोल्नुहुँदो रहेछ, कसरी परिस्थितिहरूबाट बोल्नुहुँदो रहेछ। अनि कसरी हाम्रो जीवनको गडाइमा चाहिँ यही पाउन जरुरी छ कि मैले यसलाई देखेको छु भनेर हामी भन्न सक्नुपर्छ। आमेन। पछिबाट आमेन भन्नुहोस् त एकचोटि। अङ्कलहरू यताबाट हो, मैले यसलाई देखेको छु भनेर तपाईँसँग गवाई हुनु जरुरी छ। मैले यसलाई चिनेको छु भनेर गवाई हुनु जरुरी छ। मैले यसलाई महसुस गरेको छु भनेर गवाई हुनु जरुरी छ। त्यसपछि मात्र तपाईँले प्रचार गर्नुभएको यसो अरू मानिसको निम्ति पनि रियालिटीमा बदलिनुहुनेछ। त्यसपछि मात्र मेरो रोग निको बनाउनु भएको यसोले तपाईँको रोग पनि निको बनाउन सक्नुहुन्छ भनेर तपाईँले प्रचार गरेको भर पर्दछ। मेरो यसु मलाई मैले प्रार्थना गर्दाखेरि यसुले मसँग बोल्नु भएको भनेर मलाई दिँदाखेरि अरूलाई पनि त्यस्तो प्रभाव पार्नु सक्दछ। त्यही भएर सबैभन्दा ठुलो कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँ र मेरो प्रभुसँगको सम्बन्ध कसरी बन्दो रहेछ सम्बन्ध। जहाँ चाहिँ जब तपाईँ र मैले परमेश्वरसँग व्यक्तिगत प्रार्थना गर्छौँ, व्यक्तिगत के गर्छौँ भने सबैले भन्नुहोस् त व्यक्तिगत आराधना गर्छौँ। जब व्यक्तिगत परमेश्वरसँग समय बिताउँछौँ तपाईँको समस्या त्यसपछि सानो लाग्न थाल्छ, तपाईँको अवस्था त्यसपछि परमेश्वरभन्दा ठुलो लाग्न सक्दैन, तपाईँको परिस्थिति यसोभन्दा ठुलो हुनै सक्दैन। किनभनेदेखि तपाईँको जीवनले, तपाईँको गवाईले त्यसलाई प्रमाणित गरेको छ। म कहाँमा थिएँ, कसरी आयो, जसरी दाउदले भन्नुभएको छ। हेर्नु है, यहाँ भजन 40 हामी पाउन सक्छौँ। दाउदले यहाँ के भन्नुभएको छ, 40 को 9 पदमा म ठुलो स्वरमा उहाँको सुसमाचार सुनाउनेछु। के सुनाउनेछु? अलि ठुलो स्वरमा के सुनाउनेछु? मेरो ओठहरूमा बन्द गर्दिन। हे प्रभु, तपाईँलाई यो थाहा छ। 10 पद, तपाईँको धार्मिकता म मेरो हृदयभित्र लुकाउँदिन। तपाईँको विश्वस्तता र तपाईँबाट हुने उद्धारको विषयमा म बोल्दछु। तपाईँको प्रेम र तपाईँको सत्यतालाई म ठुलो स्वरमा लुकाउँदिन भनेर भन्नुभएको छ। आमेन। हेर्नु त, तपाईँले जित्नु भएको युद्ध, दाउदले जित्नु भएको युद्ध चाहिँ व्यक्तिगत रूपमा प्रभुले पहिला दाउदलाई जिताउनु भएको थियो, त्यसपछि ठुलो सहरमा गएर दाउदलाई प्रयोग गर्नुभयो। बुझ्नुभयो मैले भन्नु खोजेको कुरा? जब दाउदले आफ्नो कुराहरू व्यक्तिगत रूपमा परमेश्वरसँग समय बिताउनु भयो, त्यसपछि मात्र पब्लिकमा, समुदायमा, सभाघरहरूमा, ठुलो समुदायमा उहाँले गवाईको निम्ति परिवर्तन गर्नुभयो। है तपाईँ म आज कहाँ छौँ? आमेन। तपाईँ मेरो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ म त्यही भन्छु कि प्रभुसँगको सम्बन्ध कति वर्षले होइन, तर कस्तो हुँदैछ अहिले फरक पर्छ। आमेन। म चुनौती दिन चाहन्छु तपाईँलाई, म भन्न चाहन्छु, लेट्स नट बी फोकस। हामी कतिचोटि हाम्रो केन्द्रबिन्दु चाहिँ हामीले के गऱ्यौँ भनेर होइन, तर कसरी गऱ्यौँ भनेर फरक पर्दछ। है मैले म कहाँ छु भनेर होइन, तर म कसरी छु भनेर फरक पर्दछ। आउनु सिक्छौँ हामी खडा।